तपाईहरु सबैजना ठिकै हुनुहुन्छ होला। म पनि सबै अवस्था परिस्थितिले ठिकै छु। आज तपाईहरुको बीचमा परमेश्वरको वचन लिएर आउन पाएको छु। परमेश्वरलाई धन्यवाद भएको होस्। आज म चाहिँ बाटोको विषयमा बोल्ने छु अनि पछि चाहिँ हामी यो हृदयको बारेमा अस्तिको टपिकमा पनि पछि जानेछौँ। आज चाहिँ म बाटोको विषयमा बाहिरबाट केही आफूले अनुभव गरेको कुराहरू तपाईहरुलाई बाँड्न गएको छु। विशेष गरेर चाहिँ तपाईले बाटो भन्ने बित्तिकै के आउँछ मनमा? गाउँघरको मान्छेलाई सानो सानो बाटो, गोरेटो बाटो, उकालो ओह्रालो प्रकारको मानिसहरूलाई सोचाइ आउँछ। अनि यसमा चाहिँ मानिस चाहिँ कस्तो परिस्थितिमा हुर्किया हुन्छ त्यस्तै प्रकारको नै उसले चाहिँ त्यहाँको आफ्नो गाउँघरको सहरको जुन जुन ठाउँमा छ त्यतै ठाउँको चाहिँ हाम्रो दिमागले चाहिँ मगजले चाहिँ हामीलाई ल्याउने गर्दछ। त्यसकारण तपाईले डिक्सनरी खोलेर हेर्नुभयो भने बाटोको विषयमा मैले अघि दिउँसो पढ्दै थिएँ। यो डिक्सनरी म पनि यहाँबाट हेरेँ नेपाली डिक्सनरीमा। यो चाहिँ बाटोको विषयमा धेरै प्रकारले चाहिँ यो डिक्सनरीले व्याख्या गरेको रहेछ। अनि बाटोमा यहाँ चाहिँ के लेख्छ भने मार्ग, पथ, पन्थ, सडक, अधन, निगम, पद्धति, उपाय, जीविको आदिको साधन भनेर छ। यो चाहिँ डिक्सनरीले चाहिँ यो नेपाली डिक्सनरी हो र यो मानिसहरुको आफ्नो बाटो पनि हुन सक्छ। बाटो के हो भनेर कसैले सोध्यो भने चाहिँ मानिसले आफ्नो तरिकाले चाहिँ यसलाई परिभाषा पनि गर्न सकिन्छ। र बाटो धेरै नै महत्त्वपूर्ण छ। तपाईले कल्पना वा मैले कल्पना गर्न सक्छौं कि यदि बाटो भएन भने के हुन्छ होला? कल्पना गर्नु त तपाई र मलाई कति मुस्किल र अप्ठ्यारो पर्छ होला अहिलेको जमानामा। बाटो कति महत्त्वपूर्ण रहेछ, कति चाहिँ बाटो बिना हामी कहाँ पुग्छौं होला। यो आधुनिक जमानामा झन् बाटोले चाहिँ धेरै नै महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यसकारण बाटोलाई बुझ्दै जाँदाखेरि अघि डिक्सनरीमा चाहिँ यसको धेरै प्रक्रियाहरू छन्। त्यो पनि हामी विस्तारै हेर्दै जानेछौँ। यो चाहिँ एउटा पुग्ने माध्यम हो। बाटो भनेको पुग्ने माध्यम। त्यो गोरेटो बाटो होस्, त्यो हाइवे बाटो होस्, वा त्यो सानो बाटो होस्, वा मध्यम खालको बाटो होस्, वा पिच होस्, वा पिच नभएको होस्, तर त्यो बाटोले चाहिँ मानिसलाई गन्तव्य स्थानमा पुर्याउने काम गर्छ। सामान्य अर्थमा जब हामी घरबाट निस्किन्छौँ भने बाटो नै हामी गन्तव्य स्थानमा पुग्छौँ। कोही अफिसमा पुग्छन्, कोही जब गर्ने ठाउँमा पुग्छन्, कोही व्यापार गर्ने ठाउँमा पुग्छन्, कोही भेट्ने ठाउँमा पुग्छन्, कोही चर्चमा पुग्छन्। विभिन्न प्रकारले मानिस चाहिँ यो बाटोको माध्यमद्वारा नै पुग्ने गर्दछ। त्यसकारण बाटो बिना सायद मानिसको जीवन कल्पना पनि गर्न सकिन्न अहिलेको अवस्थामा। झन् साधन गाडी बाइक हुने व्यक्तिहरूको निम्ति, कार हुने व्यक्तिको निम्ति त बाटो झनै महत्त्वपूर्ण छ। इभन साइकलको निम्ति पनि बाटो भएन भने हामी त्यो स्थानमा पुग्न सक्दैनौँ। र बाटोसँग एउटा लक्ष्य पनि लुकेको हुन्छ। र यो लक्ष्यलाई पनि हामीले बाटो सँगसँगै बुझ्न सक्छौँ। यदि संसारमा बाटो नहुने हो भने मान्छे अलमलिएका हुन सक्छन्। कहाँ जाने? घरमै बस्ने होला कि वा जङ्गलमा बस्ने कि ओडारमा बस्ने होला कि? त्यसकारण संसारमा सबैभन्दा खर्च गरिने ठाउँ पनि बाटो नै हो। सरकारले, स्थानीय व्यक्तिले, मानिसहरूले बाटोको निम्ति धेरै नै खर्च गरेको हुन्छ। विशेष गरेर चाहिँ पहाडमा सानो बाटो पनि मानिसहरूले एकदमै व्यवस्थित प्रकारले नलडाउनु भनेर ढुङ्गा पहिरो आउँछ। विभिन्न प्रकारले चाहिँ बाटोलाई सुरक्षित गरेको पनि देखिन्छ। त्यसकारण बाटो हामी क्रिस्चियनको लागि त एकदमै महत्त्वपूर्ण छ। बिब्लिकल रूपमा पनि यो बाइबलली आधारमा पनि विभिन्न प्रकारले हेर्ने पनि हामी तपाईहरुलाई सबैलाई थाहा छ कि बाटो धेरै नै महत्त्वपूर्ण छ।
एउटा पद तपाईहरुलाई पढ्न गइरहेको छु। हित उपदेशमा बाटोको विषयमा यसरी भनेको छ, त्यसले मार्ग भनेर लेखेको छ 3 को 6 यसरी लेखेको छ। हित उपदेश 3 को 6 मा आफ्ना सारा मार्गहरुमा उहाँलाई सम्झ र उहाँले तेरा मार्गहरु सोझा तुल्याउनुहुन्छ। यहाँ चाहिँ प्रष्टसँग लेखेको छ, कुनै व्याख्या गर्नु पर्दैन। र तपाई र मेरो जीवनमा धेरै मार्गहरु धेरै बाटोहरु छन्। तपाई र मेरो काम गर्ने ठाउँ बेग्ला बेग्लै हुन सक्छ, कमाउने ठाउँहरु बेग्ला बेग्लै हुन सक्छ, बालबच्चाहरु पढाउने चाहिँ बाटोहरु बेग्लै हुन सक्छ, मार्गहरु बेग्लै हुन सक्छ, परिवारले हिँड्ने बाटो, तपाई र मैले हिँड्ने बाटो, हरेक मानिसको चाहिँ विभिन्न प्रकारका बाटाहरु हुन्छ। हरेक व्यक्तिको आफ्नो भगाई, तितो भगाई, मिठो भगाई हुन सक्छ। तर हामी धेरै बाटोमा हिँडेको व्यक्तिहरु हो। र बाटो यहाँ चाहिँ एकदमै गहिरो कुरा भनिएको छ, चाहिँ आफ्ना सारा मार्गहरु उहाँलाई सम्झ, आफ्ना सारा मार्गमा उहाँलाई सम्झ। हामी धेरै मार्गमा छौं। अनि तपाईलाई थाहा छ कुनै यस्तो बाटो पनि हुन्छ जुन बाटोमा चाहिँ हामीले देख्ने बाटोहरु हुन्छ, आँखाले देखिने बाटोहरु हुन्छ। कति बाटोहरु चाहिँ आँखाले देखिदैन, अनसिन बाटोहरु हुन सक्छ। त्यो बाटोमा पनि मानिसहरु गइरहेका हुन्छन्। जस्तो कि हवाई जहाजको पनि एउटा बाटा हुन्छ, मार्ग हुन्छ, तर हामीले उसको बाटो देख्दैनौं। सरर माथि उडेको मात्र देख्छौं, तर उनीहरुले त्यो कम्पासद्वारा उनीहरुले चाहिँ त्यो बाटो निश्चित हुन्छ उनीहरुको, र उनीहरु गन्तव्य स्थानमा पुग्छन्। आकाशमा त बाटो कसरी बनाउने? त्यसकारण चाहिँ उनीहरुको कम्पासद्वारा चाहिँ बाटो निर्धारण गरेको हुन्छ। प्लेनको निम्ति पनि बाटो छ। त्यस्तै नदेखिने बाटो तपाई पानी जहाजलाई पनि हेर्नुभयो भने पानी जहाजको पनि हामीले हिँड्ने जस्तो जस्तो पिच जस्तो वा गोरेटो जस्तो बाटो निश्चित हुँदैन, तर पनि त्यो निश्चित आफ्नो स्थानमा पुगिरहेको हुन्छ, आफ्नो बाटोलाई समातिरहेको हुन्छ। त्यो पनि कम्पासद्वारा निर्धारित गरिएको बाटोहरु हुन सक्छ। अनि हामीले हिँड्ने धेरै बाटोहरु मध्ये चाहिँ मानिसहरु चाहिँ बिहान उठेदेखि बेलुकासम्म धेरैहरु बाटोहरु मानिसहरु पार गर्नुपर्ने हुन्छ। आत्मिक रूपमा बाटो हुन्छ, हाम्रो पढाइका बाटोहरु हुन्छ, इन्कमका बाटोहरु हुन सक्छ, शिक्षा दिने बाटोहरु हुन सक्छ, पर्सनल इन्ट्रेस्ट भएका बाटोहरु पनि मानिसहरु हुन सक्छ। अहिले चाहिँ इन्टरनेटको जमानामा यो मार्ग, यो बाटो चाहिँ झन् बढी नै खुलेको छ। त्यसकारण हामीले सारा मार्गमा हुँदा पनि उहाँलाई हामीले सम्झाउनु पर्छ। यदि कति बेलामा चाहिँ यो असल बाटो हिँडिरहेका हुन्छन्, कतिजनाले चाहिँ कोही चाहिँ खराब बाटो हिँडिरहेको हुन्छ। तपाई र मैले प्रशस्त मानिसहरु देखेका छौं, यो मानिसले खराब बाटो हिँडिरहेको छ, यो मानिसले गलत बाटो हिँडिरहेको छ भनेर पनि हामीले समाजमा हेर्ने गर्छौं। र बाटो हुँदै गर्दाखेरि, खराब बाटोमा हामी चल्दै गर्दाखेरि त्यसले चाहिँ निश्चित बिन्दुमा पुर्याउँछ, तर त्यसले चाहिँ ठूलो क्षति र दुर्घटना र केही न केही हुन्छ। र हामीले चाहिँ यो वचन के भन्छ नि, तपाई र मैले चाहिँ ख्याल गर्नुपर्ने हाम्रो हिँड्ने बाटो चाहिँ हामीले पत्ता लगाउँछौँ। म कुन बाटोमा हिँडिरहेको छु? सानो बाटोमा हिँड्छन् भने बिस्तारै हिँड्नुपर्छ, एकदमै ख्याल गरेर हिँड्नुपर्छ। चाहिँ बाइबलले भन्छ हामी चाहिँ साँघुरो बाटोमा छौं, तर साँघुरो सोचमा हाम्रो छैन। बाटो हामी साँघुरो हिँड्छौं, हाम्रो हृदय साँघुरो हुनु हुँदैन, हाम्रो मन सानो हुनु हुँदैन, साँघुरो बाटो नै हिँड्ने हो। तर धेरै कुराहरु ख्याल गर्नु भनेको तपाई र मैले चाहिँ फराकिलो बाटो चाहिँ जो विनाशमा पुर्याउँछ भनेको चाहिँ सही प्रकारले नहिँड्नु भनेको ठूलो बाटोमा चाहिँ नहिँड्नु भनेको चाहिँ यो ठ्याक्कै होइन। त्यो चाहिँ तपाई हिँड्दा चाहिँ सचेत हुनु पर्यो, उद्देश्य केन्द्रित चाहिँ
हिँडाइ हिँड्नु पर्यो बाटोमा। जे पाए त्यही जीवन चुनिए, जस्तो पाए त्यस्तै गर्ने, उहाँको इच्छा अनुसार हामीले चाहिँ यदि जिएन भने त्यो चाहिँ फराकिलो बाटो हुन्छ। त्यसकारण यो बाटो चाहिँ धेरै नै महत्त्वपूर्ण रहेछ क्रिस्चियन जीवनमा। र धेरै मानिसहरू चाहिँ यो बाटोमा अलमलिएको, अनि धेरै व्यक्तिहरू चाहिँ विशेष गरी पहाडतिर चाहिँ बाटो अलमलिन्छ, जानुपर्ने पूर्व, अनि त्यो बाटो नदेखेको कारणले साँगुरो, अँध्यारो, झारेझार, रुखे रुख होइन, विभिन्न घना जङ्गल, चट्टानै चट्टान भएको कारणले मानिसहरू चाहिँ जुन बाटो जानुपर्ने हो अर्को बाटो गइरहेको हुन्छ, थाहा पनि हुँदैन। र कति बेलामा हामी चाहिँ जानुपर्ने पूर्व हो अनि हामी चाहिँ ओभर कन्फिडेन्ट भएर चाहिँ हामी रङ बाटो पनि गएका हुन सक्छौँ। हामीले जहिले पनि त्यसकारण परमेश्वरलाई सम्झ भनेको। अनि धेरै क्रिस्चियनहरू पनि रङ बाटो गएको मैले देखेको छु। उसले भन्छ म सही बाटो गइरहेको छु, उसलाई लाग्दछ म सही हिँडिरहेको छु, तर त्यो बाटो चाहिँ उनीहरूको रङ बाटो गइरहेको हुन्छ। अनि कति व्यक्ति चाहिँ रङ बाटो जानी हिँड्छन् भने कति व्यक्तिहरू चाहिँ रङ बाटो भन्दा पनि बिर्सिन्छन् बाटो। बिर्सिने मान्छे पहाडमा त त्यही भनेको बिर्सिनु र हिँड्नु, आफू जान हिँड्नु बेग्लै हो। र कति व्यक्तिहरू चाहिँ बिर्सिन्छन् बाटो, र त्यो बिर्सिने बाटो चाहिँ बिर्सेका मानिसहरूको निम्ति चाहिँ हामीले प्रार्थना साथसाथै उनीहरूलाई वचनबाट सिकाउनु पर्छ, बुझाउनु पर्छ, सम्झाउनु पर्छ, फर्काउनु पर्छ र सही बाटोमा आउनुपर्छ। कति व्यक्तिहरू चाहिँ आफ्नो जीवनमा के गर्छन् भन्दाखेरि फुल इनर्जीमा एकदम कन्फिडेन्स साथ बाटोमा हिँड्छन्, कसैले भनेको पनि सुन्दैनन्। म हिँड्ने हो, तिमी हिँड्ने हो र, तिमीलाई के मतलब? र आफ्नै बुद्धिमा, आफ्नै घमण्डमा मान्छेले चाहिँ एक नासले हिँडिरहेको हुन्छ। घोडाको त यस्तो लगाएको ट्याप, त्यस्तै नै प्रकारले चाहिँ मानिसहरू हिँडेको देखिन्छ। र एउटा बिन्दुमा गएर त्यो बाटो इन्ड हुन्छ, सकिन्छ त्यो बाटो। त्यसपछि उता जान पनि सक्दैन। र त्यसपछि मानिसहरू ओहो होस आउँछ, चेत फर्किन्छ, म त रङ बाटो रहेछु, अब म फर्किनु पर्छ। फेरि फर्किँदासम्म उसको सबै जीवन नै त्यहाँ सकिएको मैले देखेको छु। उसलाई सुरुमा लाग्यो कि म सही बाटोमा छु, जब ऊ गन्तव्य स्थानमा पुग्न चाहिँ खोजेको हुन्छ, बाटो नै सकिन्छ र ऊ फर्किने पर्ने हुन्छ। अझ धेरै मानिसको जीवन चाहिँ जान पनि समय लाग्यो, पैसा लाग्यो, मेहनत लाग्यो, बुद्धि लाग्यो, हरेक कुरा सक्यो नि, अनि फेरि फर्किन त्यति नै लाग्यो। अब सही बाटोमा हिँड्न अझै उसलाई मुस्किल हुन्छ, किनकि त्यो फर्किन पनि धेरै बाटो लाग्यो। त्यसकारण कति बेलामा हामीले चाहिँ यो जीवनको हिँडाइमा चाहिँ रङ बाटो, हामीलाई लाग्छ सही बाटो हिँडिरहेको छ, तर रङ बाटो पनि हामी हुन सक्छ। त्यसकारण हामीले जहिले पनि यो नेपालीहरूको बानी के छ भने धेरै अरूको कुरा सुन्यो भने क्रस गर्ने र उसलाई मन नपर्ने कुरा छ भने उसले नलिने बानी छ हामीहरूको चाहिँ। र तर विदेशीहरूले चाहिँ उनीहरू ओपन हुन्छन् र सुन्छन्, विचार गर्छन्। यदि त्यो सत्य छ भने उनीहरू सत्यसम्म पुग्न खोज्छन्, त्यो गहिराइसम्म पुग्न खोज्छन्। र यदि सही छ भने उनीहरू आफ्नो बाटो छोडेर त्यो सल्लाहको बाटो उसले हिँडेर कारणले अहिले तपाईले हेर्नु हो भने विदेशी मानिसहरूले संसारलाई लिड गरेका छन्। हामी पुरे भन्छौँ, विदेशी भन्छौँ, अमेरिकन भन्छौँ, युरोपी भन्छन्। ती मानिसहरूले चाहिँ
आज संसारलाई लिड गरिरहेका छन्। इन्टरनेटको संसारलाई हेर्नुहोस्, बिजनेसको संसारलाई हेर्नुहोस्, अरू विभिन्न क्षेत्रमा हेर्नुहोस्, वैज्ञानिकदेखि लिएर पत्रकारहरूदेखि लिएर ती सबैले चाहिँ उनीहरू चाहिँ सत्यतामा पुग्न खोज्छन्। र हामी चाहिँ तिमीलाई के मतलब, हाम्रो बिचमा किन बोल्नु पर्यो भन्ने धेरै मानिसहरू मैले भेटेको छु। म आफै पनि कति बेलामा चाहिँ कतिजना सल्लाह दिँदा मेरो पनि त्यो अटोमेटिक सल्लाह आउँछ र कति बेला चाहिँ मलाई यो कुराले चाहिँ झस्काउँछ। यो वचनले सारा मार्गहरूमा प्रशस्त मार्ग, राजनीतिक भाषामा गर्छ प्रशस्त मार्ग छ भन्छन् नि, र वास्तवमा हाम्रो परमेश्वर चाहिँ प्रशस्त मार्गमा पुर्याउने परमेश्वर र प्रशस्त जीवन दिने परमेश्वर हो। तर संसारमा चाहिँ के छ भने प्रशस्त मार्ग छ तर प्रशस्त आशिष छैन। र मार्ग चाहिँ हामी क्रिस्चियनहरूले, बाटो चाहिँ हामीले यदि बुझेनौँ भने चाहिँ हाम्रो क्रिस्चियन जीवन जीवाई, हाम्रो क्वालिटीको क्रिस्चियन जीवन, गुणस्तरीय उच्च गुणस्तरीय क्रिस्चियन जीवन हामी जिउन सक्दैनौँ होला सायद। अनि यो मार्ग चाहिँ हामीले जहिले पनि ख्याल गर्नुपर्ने हुन्छ। हो लाग्छ मलाई म सही मार्गमा हिँडिरहेको छु, लाग्छ मलाई म चाहिँ एकदमै ठिक छु, तर त्यो मार्ग गलत पनि हुन सक्छ, त्यो मार्ग हामीले बिर्सेको पनि हुन सक्छ, त्यो मार्ग सही पनि हुन सक्छ। त्यसकारण त्यसलाई जहिले पनि हामीले चाहिँ नापतोल गर्नुपर्छ, सही छ कि छैन। परमेश्वरको वचनले भने अनुसार सम्झ, अनि हामीले त्यो गर्नुपर्ने हुन्छ। कतिजनालाई मैले देख्छु, ओहो एकदमै परमेश्वरको वचन भनिरहेको हुन्छ, अनि बुढेसकालमा चाहिँ मैले सुनेको थिएँ बाबु भनेर मानिसहरू त्यो प्रस्ताव गर्ने समय पनि देखेको पाउँदैन उनीहरूले। र बाइबलले प्रश्न भन्दछ कि परमेश्वर चाहिँ मार्ग हुनुहुन्छ, उहाँ बाटो सत्य र जीवन हुनुहुन्छ, उहाँ चाहिँ बाटो हुनुहुन्छ। हामी धेरै बाटो हिँड्छौँ तर येशूको बाटो चाहिँ बाटो सत्य पनि हो र जीवन हो, जीवनमा पुर्याउँछ। अनि बाटोमा हामी सम्पत्ति खोज्नलाई हिँड्छौँ, अरू विभिन्न कुराको लागि हिँड्छौँ, आफ्नै कुराको लागि हिँड्छौँ। हो त्यो हिँड्नु पनि आवश्यक छ, तर हामीले जहिले पनि ती मार्गहरूमा चाहिँ परमेश्वरको कुरा, परमेश्वरको वचनले त्यो मार्गमा म हिँडेको सही छ कि छैन भनेर हामीले चाहिँ जाँच्नु आवश्यक छ। र यो चाहिँ परमेश्वरको वचनले बाट नै यो तुलना गर्न सकिन्छ। त्यसकारण कति मान्छेहरू सफलता पाउनको निम्ति पनि सही मार्ग हिँड्नुपर्छ। कति मान्छे सफलता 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 भनेर कराइ हिँडेका हुन्छन्, विभिन्न कुराहरू चाहिँ सुनिरहेका हुन्छन्, विभिन्न किताबहरू, पुस्तकहरू, भिडियोहरू हेरिरहेका हुन्छन्, तर संसारले सही मार्ग तपाईलाई नदिन सक्छ। लाग्छ हामीलाई ओहो यो त सही हो, ठिक हो, तर त्यो मार्गले चाहिँ हामीलाई सही जीवनसम्म, सत्यतासम्म नपुर्याउन सक्छ। त्यसकारण सफलताको निम्ति पनि हामीले हाम्रो मार्गहरूलाई बुझ्नु आवश्यक छ। कति मार्गहरू हामीले छोड्नु पर्ने हुन्छ, कति मार्गहरूमा हामी अझै हाम्रो शक्ति लगाएर हामीले कुद्नु पर्ने हुन्छ। त्यसकारण बाटोको रूप र स्वरूपलाई चिन्नुपर्छ। तपाईँ यदि साइकल हाँक्दै हुनुहुन्छ भने पिचमा मजाले हाँक्न सक्नुहुन्छ, तर तपाईँले चाहिँ ग्राभल पिच नभएको रोडमा स्पिड हाँक्नु भयो भने तपाईँ दुर्घटना हुन सक्नुहुन्छ, म दुर्घटनामा पर्न सक्छु। जीवन पिचमा हुँदाखेरि एउटा स्पिड हुन्छ भने ग्राभल रोडमा त्यही प्रकारको स्पिड हामीले जीवनको स्पिडलाई हामीले नियन्त्रण गर्न सक्नुपर्छ। मार्गहरू धेरै छन्, कहिले पिच रोडमा हाइवेमा हामी जान सक्छौँ, कहिले दुःखै दुःख, कष्टै कष्ट, काँडै काँडाको बिचमा पनि हामी जानुपर्ने हुन्छ। त्यसकारण कुन मार्गमा चाहिँ म चाहिँ हिँड्दाखेरि कति स्पिडमा हिँड्ने, कति आफूलाई ख्याल गर्ने, परमेश्वर वचनले मलाई त्यो मार्गको के भन्दछ,
भन्ने हामीले विषयमा जहिले पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। र यो आधुनिक जमाना हो र विदेशतिर त प्राय गाउँ-गाउँमा सहर-सहरमा पिच रोड हुन्छ। गरिब देशहरूमा विकासोन्मुख देशहरूमा चाहिँ सबै ठाउँमा पिच भएको हुँदैन। तपाईहरुलाई जानकारीको लागि मैले थोमस फिल्डवर्डले चाहिँ यो पिच रोडको अवधारणालाई चाहिँ उनले चाहिँ ल्याए र अर्को जन भन्ने व्यक्तिले यिनीहरू चाहिँ यो के भन्छ इन्जिनियरिङहरु हुन्। यिनीहरू चाहिँ व्यवस्थित प्रकारको चाहिँ बाटोहरु हुनुपर्छ, लाइन कोरेको बाटो हुनुपर्छ, पिच बाटो हुनुपर्छ, खाल्टाखुल्टी हुँदैन भनेर यिनीहरूले चाहिँ यो थोमस र जोन भन्ने व्यक्तिले चाहिँ आधुनिक बाटोको निर्माण गरे र युरोप अमेरिका त्यही बाटोमा चल्यो कारण उनीहरू प्रगतिको पथमा छन्, उचाइमा उनीहरू पुगिरहेका छन् र हामीले पनि हाम्रो मार्गहरुमा हाम्रो बाटोहरुको निम्ति हामीले चाहिँ ठूलो खर्च गर्नुपर्ने हुन्छ, बुद्धि लाउनु पर्ने हुन्छ, प्रार्थना गर्नुपर्ने हुन्छ, धेरैको सल्लाह सुन्नुपर्ने हुन्छ, वचन अध्ययन गर्नुहुन्छ, वचनले चाहिँ के भन्छ। तपाईले चाहिँ नेपाल सरकारलाई हेर्ने हो भने जहिले पनि बजेट सकिने बेलामा सरकारले बाटो बनाउँछ। पिच रोड टिभीमा देखिन्छ, पिच रोडमा पानी परिरहेको हुन्छ अनि त्यसमा त पिच हानिरहेको हुन्छ। अरु बेला सुतेर बस्ने ठेकेदारहरु जब चाहिँ 1 महिना छ, 15 दिन छ, अब बजेट फ्रिज हुने भयो, अब बजेट त चाहिँ फ्रिजबाट अब केन्द्रमा जान्छ भन्ने बित्तिकै त्यो बजेटको लागि चाहिँ उनीहरूले चाहिँ कुनै पनि मापदण्ड नअपनाइकन बाटोमा आएको पैसा चाहिँ उनीहरूले सुहा गरिरहेको हुन्छ र हामीले धेरै मिडियामा हेर्न पाउँछौँ। र बाटोको निम्ति धेरै नै खर्च हुन्छ। सरकारले धेरै नै, नेपाल सरकारले त धेरै नै खर्च गरेको छ। विभिन्न संघ संस्थालाई पनि बाटो निर्माणको निम्ति आह्वान गरेको हुन्छ। यो ब्रिटिश सरकारले पनि र अरु विभिन्न दाता राष्ट्रले पनि नेपाल सरकारलाई बाटोको निम्ति चाहिँ काम गरिरहेको हुन्छ। विभिन्न हाइवेहरु चाहिँ नेपालको चाहिँ ठुलो लगानीमा चाहिँ लगानी गरेर विदेशीहरुले बनाइदिएका छन्। तपाई बीपी राजमार्ग हेर्नुस्, महेन्द्र राजमार्ग, अरनिको राजमार्ग, यी सबै जापानले बनाछन्, कोही चाइनाले बनाएका छन्, कोही भारतले बनाएका छन्। यी विभिन्न प्रकारको चाहिँ बाटोहरु निर्माण भएको छ र हामीले पनि हाम्रो बाटो निर्माण गर्नको निम्ति कतिबेलामा हाम्रा साथीहरु आवश्यक हुन्छ, इन्जिनियरहरु आवश्यक हुन्छ, कामदारहरु आवश्यक हुन्छ। बाटोको निम्ति तपाईं र मैले चाहिँ सबैभन्दा बढी चाहिँ समय, पैसा, विभिन्न ट्यालेन्टहरु खर्च गर्नुपर्ने हुन्छ, अनि मात्र हामी गन्तव्यमा सफलता पाउनको निम्ति हामी पुग्न सक्छौं। त्यसकारण यसोले चाहिँ त्यसकारण चाहिँ म बाटो हुँ भन्नु मन त परमेश्वरले। त्यो बाटोमा छन् आत्मिक रूपमा, तर शारीरिक रूपमा हामीले चाहिँ विभिन्न बाटोलाई हामीले सही प्रकारले, व्यवस्थित प्रकारले चाहिँ काम गर्नुपर्ने हुन्छ र हामीसँग प्रशस्त बाटो हुँदा पनि केही बाटाहरु छोड्ने र केही बाटाहरुलाई अंगाल्नु पर्ने हुन्छ। तपाई जब गर्नुहोस्, काम गर्नुहोस्, सेवाकाईमा हुनुहोस् वा विभिन्न मिडियामा केमा हुनुहोस्, त्यो मतलब भएन। तर त्यो भन्दा पनि तपाई आफ्नो बाटोको निम्ति कति चाहिँ सचेत हुनुहुन्छ। तपाईको बाटोमा खाल्टो पर्दैछ कि छैन, कसैले चाहिँ बाटो खन्दै छ कि छैन, तपाईको र मेरो बाटोमा चाहिँ पुल बनाउन आवश्यक छ कि छैन, कि हामी पर्खाल लाउँदै छौं। धेरै व्यक्तिहरु चाहिँ आफ्नो बाटो चाहिँ यो मेरो निजी हो भनेर चाहिँ पर्खाल लाउँछन्, कसैले आउन दिँदैनन्। तर पुल आवश्यक छ हामीलाई र यस प्रकारले हामीले चाहिँ जहिले पनि सचेत रहनु पर्ने छ र यसका विभिन्न आयामहरु छन् बाटोको। त्यसकारण चाहिँ बाटो धेरै नै महत्त्वपूर्ण छ र यदि हामी बाटो अल्मलियम भने
जुन स्थानमा पुग्नुपर्ने हो त्यो स्थानभन्दा हामी धेरै पर पुग्न सक्छौँ। यदि एउटा प्लेन युरोपबाट उड्यो भने उसको कम्पासले 1 डिग्री वा 1 डिग्री भन्दा कम अलिकति त्यो चाहिँ त्यसको कम्पास भयो भने त्यो काठमाडौँमा उत्रिनु पर्ने, तर त्यो प्लेन अलिकति भएको अलिकति त हो नि भन्ने कारण त्यो ढाकामा गएर ओर्लिन सक्छ। ठ्याक्कै त्यही हुनुपर्छ त्यो कम्पास। आज मानिसहरूले त्यही भन्छन्, ओहो अलिकति त हो नि, थोरै केही हुँदैन, बुझिहाल्छौँ हामी भन्दा हुँदाखेरि हामी उत्रिनु पर्ने काठमाडौँ पुगिरहेको हुन्छौँ ढाका। हाम्रो उद्देश्य केन्द्रित हामीले चाहिँ बाटोहरू बनाउनु पर्ने हुन्छ। कति बेला कति मानिसहरू चाहिँ के गर्छन् भन्दाखेरि बाटोको ख्याल नगरेकाहरूले जवान हुँदा पढ्दैनन्, जवान हुँदा मेहनत गर्दैनन्, अनि बुढेसकालमा चाहिँ विभिन्न समस्याले उनीहरूलाई सक्दा पनि देखेको छ। धेरै व्यक्तिहरूलाई मैले सहायता पनि गरेको छु। कति बेलामा उहाँहरूलाई औषधि खाने पैसा हुँदैन, कति बेला उहाँहरूलाई राम्रो खानको निम्ति आज चाहिँ मिठो मसिनो खाउँ भन्दाखेरि त्यो पनि नभएको अवस्था देखिन्छ। किन भन्दाखेरि जवान हुँदै त्यो बाटो निर्माण गर्न सकेन, त्यो बाटोलाई पहिचान गर्न सकेन, कुन बेलामा कुन चाहिँ बाटोमा हिँड्ने हो त्यो पनि सही प्रकारको र फुल स्पिडमा। यदि तपाईँ अहिले दसैँको समयमा मानिसहरू धेरै नै भ्यालीभन्दा बाहिर जान्छन्, यो वर्षको तुलनामा यो वर्ष त थोरै नै मानिसहरू चाहिँ भ्याली छोडेको देखिन्छ, तर भ्यालीबाट चाहिँ मान्छे चाहिँ अरू समयमा त 15 लाखभन्दा बढी मानिसहरू चाहिँ काठमाडौँ छोडेर जान्छन्। विभिन्न नाकाहरूबाट कलङ्कीको यता चाहिँ बल्खुको यता चाहिँ भक्तपुरको कोटेश्वरको हुँदै मान्छेहरू बाहिर जान्छन्, अरू पनि मार्गहरू छन्। अब 15 कागड भित्ताको गाडी बाटो पनि राम्रो छ, असल छ, ठुलो छ, तर स्पिड थोरै भयो भने त्यो समयमा पुग्न सक्दैन। त्यो मुङलिङ कागड भित्ता पुग्नु पर्ने वा महेन्द्र कञ्चनपुर पुग्नु पर्ने एकदमै स्पिड लो भयो भने त्यो मुङलिङसम्म मात्र चितवनसम्म मात्र पुग्न सक्छ। त्यसकारण कुन बेलामा हामी स्पिड कुद्ने हो त्यो पनि ख्याल गर्नुपर्ने हुन्छ। र यो बाटोमा दौडने यो इन्धन पनि महत्त्वपूर्ण छ। तर गन्तव्य निश्चित भयो, बाटो पनि राम्रो छ, सबै असल छ, तर तपाईसँग त्यो साधनसँग इन्धन छैन, इन्धन सकिन लाग्यो भने त्यो बाटो पनि महत्त्वपूर्ण, त्यो उद्देश्य पनि महत्त्व भएन। मैले भनेको तपाईँले बुझ्दै हुनुहुन्छ होला। त्यसकारण चाहिँ तपाईँ र मेरो जीवनमा इन्धन हुँदै, सामर्थ्य हुँदै, शक्ति हुँदै त्यो स्पिडमा पनि कुद्नु पर्यो, बाटो पनि सही हुनु पर्यो र इन्धन पनि हामीसँग हुनु पर्यो। इन्धन भएन भने पनि त्यो स्थानमा हामी पुग्न सक्दैनौँ। त्यसकारण चाहिँ प्रशस्त मार्ग छन्, त्यो मार्गमा हामीले चाहिँ जहिले पनि परमेश्वरलाई सम्झाउनुपर्छ र कतिको मार्गहरू चाहिँ बाङ्गा टिङ्गा हुन्छ, अप्ठ्यारा हुन्छ। कसैको म कतिजनाहरूलाई सोध्छु, उनीहरूले आफ्नो कुराहरू पनि भन्न चाहनुहुन्न। किन भन्दाखेरि अनि पछि मैले थाहा पाएँ कि ओहो उहाँहरूको जीवन चाहिँ बाङ्गो टिङ्गो भएको कारणले राम्रोसँग नखोलिने, बताउन नचाहने मानिसहरूलाई हुँदो रहेछ। त्यसकारण चाहिँ हामीले चाहिँ बाङ्गा टिङ्गा मार्गहरूलाई, अप्ठ्यारो मार्गहरूलाई पनि हामीले यहाँ त्यही भनेको छ, उहाँले सोधा तुल्याउनुहुन्छ। हामीले चाहिँ परमेश्वरको चरणमा जाने, उहाँको कुराहरूमा ध्यान दिने,
र उहाँमा समर्पणताका कुरा पनि हाम्रा ती बाङ्गाटिङ्गा मार्ग पनि उहाँले सोझो पारिदिनुहुन्छ। उहाँले तेरा मार्गहरू सोझा तुल्याउनुहुन्छ, किनकि उहाँ स्वयं मार्ग हुन्छ। तर हामीले सही मार्गमा हामी आउनु पर्यो। उहाँले चाहिँ जीवन पनि दिनुहुन्छ, तपाईँलाई आशिष पनि दिनुहुन्छ। उहाँ चाहिँ फुल प्याकेज हुनुहुन्छ वास्तवमा परमेश्वर चाहिँ। हाम्रो जीवनमा के चाहिने कुरा हो र मृत्यु पश्चात पनि के चाहिने कुरा हो, उहाँले सबै उहाँमा छ, फुल प्याकेज। अरूमा त छैन, कसैमा त के छ, कसैमा के छ, कसैमा के छ। एउटा फेस्टिभल मनाउन पनि धेरै ठाउँमा मान्छेहरू अहिले चाहिँ हिँडेको देखिन्छ। एउटा सामान यताबाट, एउटा सामान यताबाट, एउटा सामान यताबाट, अनि सबैलाई जम्मा गर्दै मान्छे हैरान असाङ फसाङ गरेको देखिन्छ। तर परमेश्वरमा चाहिँ आशा गर्ने, भरोसा गर्ने प्रशस्त फुल प्याकेजको हाम्रो परमेश्वर छ। यहाँ रहँदा र अनन्तसम्म पनि उहाँले हामीलाई ख्याल गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ। त्यसकारण हाम्रो बाङ्गाटिङ्गा मार्ग पनि उहाँले सिधा गर्न चाहनुहुन्छ र हाम्रो मार्गलाई चाहिँ उहाँले सही बनाउन चाहनुहुन्छ। तपाईँ र म चाहिँ गन्तव्यमा पुगेको चाहनुहुन्छ। तपाईँ र म नअल्मलिएको उहाँ चाहनुहुन्छ, अटेरी नभएको उहाँ चाहनुहुन्छ। यदि हामीले बिर्सेका छौँ भने पनि उहाँले सही ठाउँमा, सही मार्गमा उहाँले ल्याउन चाहनुहुन्छ। उहाँ चाहिँ शक्तिशाली परमेश्वर हुन्छ। हामीसँग इमानुएल परमेश्वर, हामीसँग हुनुहुने परमेश्वर हुन्छ। कति बेला हामीलाई अप्ठ्यारो, गाह्रो, धेरै प्रकारको चाहिँ हामीले चाहिँ अनुभवबाट जानुपर्ने हुन्छ। र त्यो अनुभव, ती तिता मिठा कुराहरू जब हामी ल्याउँछौँ, अनि परमेश्वरले हामीलाई सुन्दर एउटा फुल चाहिँ हिलोमा उम्रिएको एउटा गुलाबको फुल जस्तै उहाँको महिमाको निम्ति तपाईँ र मलाई चलाउन चाहनुहुन्छ। त्यसकारण मार्गमा पनि पछि हामी अरू पदमा पनि हेर्नेछौँ। आज मैले यो पद मात्र तपाईँहरूलाई बताएँ, अरू पदबाट पनि हामी अरू समयमा हेर्नेछौँ। त्यसकारण तपाईँले पनि यो मार्गको विषयमा, बाटोको विषयमा, रोडको विषयमा, वेको विषयमा तपाईँले रिसर्च गर्नुहोस्, अध्ययन गर्नुहोस्। यसले चाहिँ धेरै कुरा चाहिँ तपाईँलाई मलाई अझै प्रकाश ल्याउँछ। मलाई एक प्रकारको प्रकाश ल्याउनुहुन्छ परमेश्वरले, तपाईँलाई तपाईँकै रूपमा नयाँ प्रकाश परमेश्वरले ल्याउनुहुन्छ। यो चाहिँ शिक्षा, यो स्कुलमा दिने शिक्षा होइन। स्कुलको शिक्षा के हुन्छ भने टिचरले जे भन्यो त्यही बच्चाले बुझ्नुपर्छ र त्यही लेख्नुपर्छ। तर बाइबलको शिक्षा चाहिँ कस्तो भन्दाखेरि पवित्र आत्माले चाहिँ हरेक व्यक्तिलाई नयाँ दिन चाहन्छ, प्रकाश दिन चाहन्छ, रहस्य खोल्न चाहनुहुन्छ। तपाईँलाई चाहिँ एक प्रकारको ऊर्जा थप्नुहुन्छ, हाम्रा बाङ्गाटिङ्गा बाटोलाई सिधा पार्नुहुन्छ। अरू शिक्षा भन्दा चाहिँ बाइबलको शिक्षा चाहिँ फरक शिक्षा हो। यसले चाहिँ जीवनमा लग्ने कुरा मात्र गर्छ, आशिषमा लग्ने कुरा गर्छ। त्यसकारण तपाईँ र मेरो चाहिँ यी कुराहरूमा ध्यान गऱ्यौँ भने हामीलाई परमेश्वरले एउटा लेभलमा लग्नुहुन्छ, अर्को लेभलमा लग्नुहुन्छ। त्यो लेभलमा चाहिँ जहाँ चाहिँ यी सबै अरू संसारका कुराहरू चाहिँ फिक्का लाग्न थाल्छ, संसारका कुराहरू चाहिँ केही पनि होइन जस्तो हुन थाल्छ। त्यसकारण हामीले चाहिँ यो साँझको समयमा आफ्ना सारा मार्गमा उहाँलाई सम्झौँ। उहाँले तेरा मार्गहरूलाई सोझा तुल्याउनुहुन्छ भन्ने वचन हामीले नबिर्सौँ। यो चाहिँ गीतकोसँग लेखिएको छ। अनि यो कुरा चाहिँ हाम्रो आज सुन्यौँ, दिमागमा राख्यौँ मात्र होइन कि हाम्रो हृदयमा राख्न सक्छौँ। जब हामीले हृदयको जब पार्टीमा हामी यो वचन राख्छौँ अनि उहाँले अचम्म प्रकारले काम गर्न थाल्नुहुन्छ। हुन्छ, हामी सानो प्रार्थना गरेर यहाँबाट छुट्टिनेछौँ। परमेश्वर पिता, हामी धन्यवाद दिन्छौँ। अनि हामी कमजोर मानिसहरू हौँ, अनि तपाईँको वचनले हामीलाई जहिले पनि जीवनतिर, ज्योतितिर, तपाईँतिर, रोटीतिर अनि इमानुएल परमेश्वरतिर डोर्याउँदछ। अनि तपाईँको वचन शक्तिशाली छ, तपाईँको वचन दुईधारे छ, हरेकलाई काट्न सक्छ
तपाईको वचन अनुसार आज हामीले जुन पढेका छौं मार्गको विषयमा, बाटोको विषयमा, अनि तपाई परमेश्वरले हाम्रो हरेकको जीवनमा काम गर्नुहोस्। अनि तपाईलाई थाहा छ हामी कुन चाहिँ मार्ग भएर गइरहेका छौं, गलत मार्ग, पाङ्गो मार्ग, सही मार्ग, तपाई सबै थाहा गर्नुहुने परमेश्वर हुनुहुन्छ। अनि हाम्रो मार्गहरुमा तपाईले प्रभु तपाईले काम गर्नुहोस्। छोड्नु पर्ने मार्ग हामीले छोड्न सकौं र सही मार्गमा आउन सकौं र तपाईलाई महिमा दिने, तपाईलाई आदर दिने, तपाईका बालबालिकामा हामीलाई बनाउनुहोस्। तपाईको चेला चेली हामीलाई बनाउनुहोस्। तपाईको छोरा छोरी बनाउनुहोस्। तपाईले यो समयमा बलिदान चाहनु भएको होइन, तर हामी आफै जिउँदो बलिदान हुनको निम्ति हामी हुनुपर्ने। अनि यो फेस्टिभलको समयमा मानिसहरूले पनि त्यो कुरा पनि बुझुन् र उनीहरूको ती बाङ्गा मार्ग, अप्ठ्यारो मार्ग, बलिदानको मार्ग, यो चाहिँ अरु मार्गबाट उनीहरू फर्काएर तपाई नै मार्ग हुनुहुन्छ, तपाई नै बाटो हुनुहुन्छ, तपाई नै सत्य हुनुहुन्छ, तपाई नै जीवन हुनुहुन्छ भनेर उहाँहरूको हृदयमा पनि तपाईले काम गर्नुहोस्। अनि हाम्रो जीवनमा, हाम्रो परिवारको जीवनमा पनि तपाईले काम गर्नुहोस्। अनि हाम्रो अरु विभिन्न काम, व्यवसाय, अरु विभिन्न सेवाकाईको मार्गहरुमा, बाटोहरुमा पनि तपाईले हामीलाई सही प्रकारले डोर्याउनुहोस्। तपाई हाम्रो असल गोठालो हुनुहुन्छ। अनि तपाईमा हामी भर पर्छौं, तपाईमा हामी आशा गर्दछौं। अनि हाम्रा मार्गहरुलाई सही बनाउने तपाई नै हुनुहुन्छ। यो समय अनि यो वचन सेवाकाई गर्ने मौका मलाई दिनुभयो। अनि हामी सबैलाई यो वचन चाहिँ हाम्रो हृदयमा राख्न सकौं। अनि तपाईले आफ्नो वचन अनुसार हाम्रो जीवनमा काम गर्नुहोस्। धन्यवाद दिन्छौं येशूको नाममा। आमेन, आमेन, आमेन। सबैलाई जय मसीह।